यहाँ फुलाको मुहान छैन यो खास डोजर हान्नै पाइने होइन कि तपाईँ के नाम आमा के नाम हजुरको मेरो नाम किन हो के काम गर्नुहुन्छ हजुरले यहाँ बालो तान्नुहुन्छ बाह्रा त्यहाँ आयौँ त्यहाँ बाह्रा त्यहाँ आयौँ ए बाख्रा हुनुभयो यहाँ पहिला कति थियो यो माटो र यो खोला बराबर थियो पहिला पहिला त यही हो यही नम्बर हो यही दिगो कसरी भयो त यति गहिरो यहाँ तल ए कोरकार गर्ने बाघ्रा हेर्ने अलिअलि यति गहिरो कसरी भयो यहाँ मेघाले दिइहाल्नु पनि हामी लिइहाल्ने के डोजर हानेर हो ए पहिले यो बराबर थियो होइन यो दुइटा खोला र यो ए तलतिर उता सुक्या छैनन् कुलाहरू कुलाहरू त सुक्या छैनन् ए अनि तपाईँहरूलाई यहाँ खण्ड पनि दिएनन् हामीले न यति जा त लिन दिउन न तर यति सबै लैजाने डोजर हानेर हामी पनि अहिले केही नुन तेल गरी खान्छौँ अनि भुन्यौँ र खा लिन यति ल्याइ टाउरी लिन दिउन अरू सब लैगयो जाऊँ हजुरमा जाऊँ भाइ हजुरमा बाइकमा जाऊँ हाम्रो काम अरू के छ र भयो डुल्ने त हो नि त्यो त खन्यो तिन चार मिटर त्यो गयो चार पाँच मिटर जति गयो है क्या यता नाला बाबु हुने पनि नहालिदिने अब अरू लगाउने मान्छे कोन अब तिनी लगाउँदाखेरि अब भयो अब यति गहिरो के डोजर हानेर भयो हजुर हजुर ए हामी त अब ढुङ्गा फाली अब पुर्नेतिर लाग्यो तपाईँहरूले रोक्नु भएन डोजरलाई रोक्यौँ यतिजना भए पनि हामी कहीँ बनाउँला अलिकति रोजगारी गरौँला भन्यो र यही डाँडा यतातिर बचायौँ यति अरू सबै डोजर हाने सबै डोजर हानिदिएले ऊ त्यहाँबाट त्यो नै पुरै वर ताल अलिकति त्यो वरसम्म थियो त्यो पनि सबै अब लैदियो अब के गर्ने त रोजगारीलाई हुँदैन अरू फाइदा खानेलाई हुन्छ यो नै पानी गर्दाखेरि फेरि उता लाग्यो अब ऊ त्यहाँनिर निकाल्यौँ पानी पानी यहीँ आउँथ्यो भन्नुभयो यो खाना पानीहरू यो ढुङ्गा आस्न आउँथ्यो ए दोधरा हालिकन उता गयो आउँथ्यो त्यहाँनिर निकालेको छ यो त पुरै मुहुन छ क्या यहाँ पानी ए पानी पनि यता माथि भयो हजुर यो खाना पानी हेर्नु सब मलाई मेरो आएपछि खाना अब दाउरा घाँस ल्याइकन आएपछि खाना त्यहाँनिर राख्नु हुन्थ्यो अब अस्ति दोधरले उता गहिरो भयो यता सुक्यो पानी ऊ त्यहाँनिरै बनाएको छ यो यति गहिरो कसरी भयो खोलाहरू यो ए यो ठेक्का लिनेहरूले होइन पारि खोलामा ए तपाईँहरूलाई के असर परेको छ यो डोजर हाने यति गहिरो भएपछि
किन हट्नु पर्दैन अरु गएर त अरु कुलावालालाई त केही अब भत्केला भने डर भयो हामीलाई त अब गरे गाडी यही गरे गाडी भने अब यो सिद्धि हो त सब बर्बाद गराइदिए तपाईहरुसँग के विवाद सिवाद केही भएन किन गर्ने म एउटा विवाद त गर्नु भयो किन नोरा तिनीहरुले भनाबन्द भयो तिनीहरुले अब नगरपालिका कागज ल्याइकन उठाउँछौ हामीहरु तिमीहरु उठाउन दिएनौ भने भने त्यहाँ सबै उठाइदिए ए डोजरै हाने हैन यहाँ नगरपालिका पुलिस कोही आएनन् होइन पुलिसहरू आथे यो मसिनाको कुलावालाले पुलिस ल्याइकन आथे अनि यो पूर्ण फर्काको भाइको जिसिबी हो भन्दे त्यहाँ फर्केर गए पुलिसले जिसिबी लगेनन् नै जिसिबी लगेनन् पूर्ण फर्का भाइको भन्दैपछि जिसिबी नलगिन गयो काम त रोक जिसिबी त रोके रोकेनन् उतीबाट यता लग भने फर्केर गइए पुलिसहरू फर्केर गइए तिनीहरूले निगरानी राखे नगरपालिकाबाट कागज ल्याएर आउँछौ नगरपालिकाले बेच्या हो हामी सब उठाएर लग्छौँ तिमीहरूले रोजगारीको हामीलाई के मतलब हो र भन्ने कुराहरू गऱ्यो त्यहाँबाट चालै गऱ्यो हामीले यो पनि जाने होला नि पहिला ढुङ्गा होइन खोला शेष यो ढुङ्गा सबै यता लगाउने यहाँदेखि माथिसम्म चाहिँ यहाँ हामी सबै त्यहाँ माथिसम्म उठाउने भनेर चाहिँ उनीहरूले भनिरहेछन् क्या हजुर यहाँ खेत छ हाम्रो जग्गा यही हो ए के नाम हजुरको मेरो नाम उदय राज पहिला यो कति थियो खोलाको लेभल अहिले त हेर्नु धेरै तल भएछ नि पहिला तपाईँ हेर्नुहुन्छ नि यो जाली हेर्नुहोस् त्यहाँ माथि करिब करिब 8-10 मिटर डाउन भइसक्यो त्यो जालीबाट यहाँ तलसम्म हेर्नुहोस् समथिङ 10 मिटर डाउन भइसक्यो यही प्रक्रियाले प्रत्येक साल गयो भनेपछि हेर्नुहोस् अब 4-5 वर्षपछि यो पानीको स्रोतै रहँदैन हेर्नुहोस् खै जस्तो छ नि अहिले पनि ठेक्का गएको छ यो कसरी निकालेर राखेन अहिले यो तपाईँको यो छेउमा निकालेर देख्यो नि यहाँ त हाम्रो अर्थै छैन क्या हेर्नुहोस् अब माथिको आदेश भनेर भन्छन् माथिको आदेश भन्नाले माथिको आदेश भनेर नगरको आदेश त होला त अब एक ढकालको मान्छेले चाहिँ सरासर नाम लगेपछि मेरो भने त उयो होइन अब उहाँले आदेश दिएपछि त्यही अनुसार उनीहरूले पनि प्रक्रिया अगाडि बढायो होला यो डोजरबाट हो कि उठाएकैबाट यो पुरै डोजरबाट हेर्नुहोस् तलदेखि यहाँ माथिसम्म आज बिहानसम्म चलिरहेको थियो डोजरबाट उठाएको हेर्नुहोस् हजुरलाई थाहा थिएन त्यो डोजर चलाउनु पाइन्न हामीले त भन्यो बाबा ढुङ्गा चाहिँ उता मात्रै नफाले यताको ढुङ्गा यता फालिदेऊ भन्दाखेरि हामीसँग विवाद गर्छन् क्या हाम्रो कुरो कसले सुन्छ भने पुलिसहरू त आएनन् होइन पुलिस त आएको थिएन मैले देखेन पुलिस ए हस् हस् यो हजुर यो हाम्रो खानेपानीको इन्टेकदेखि लगभग 100 मिटरभित्र छ यहाँ चाहिँ स्थानीय बासिन्दाहरू र ले यो चाहिँ बालुवाहरू उठाइदिएर एकदम गहिरिएर हाम्रो इन्टेकमा अहिले चाहिँ पानीको चाहिँ एकदम अभाव भएको छ सुकिरहेको छ पटक पटक मोटरहरू चाहिँ बन्द गरेर चाहिँ तपाईँ चलाउनु पर्ने अवस्था भएको छ पानीको स्रोत चाहिँ यता बाहिर आयो बाहिर आयो उता हाम्रो इन्टेकभन्दा यो भाग अझै गहिरो भएर चाहिँ पानी चाहिँ यता बगेको हाम्रो अनुमान गरेको छ जस्तो अहिले पनि यहाँ डोजरहरू हानिरहन् यसले भविष्यमा चाहिँ अझै असर बढ्नेदेखि चाहिँ के छ कस्तो देखियो हजुर यो हाम्रो चाहिँ अब तोली खोला पुलदेखि तपाईँको चाहिँ मसिना झिङ्गेनारासम्म तपाईँको चाहिँ अत्याधिक दोहन भएको छ खोलालाई जेसिबी लगायतका स्काभेटरहरू प्रयोग गरेर टिप्परहरूबाट जुन ओसार्ने काम भएको छ यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यहाँ चाहिँ निकै असर गर्ने देखिन्छ स्थानीय बस्ती छ खेतीयोग्य जमिनहरू छ खानेपानीका हाम्रा इन्टेकहरू छन् हाम्रो वार्ड नम्बर 4 का इन्टेकहरू पनि छन् हाम्रो वार्ड नम्बर 12 को पनि छ अनि विभिन्न सिँचाइका बाँधहरू छन् पक्की पुल झोलुङ्गे पुल लगायत यो क्षेत्र चाहिँ जोगाउनु पर्ने देखिन्छ
के नाम हो हजुरको मेरो दीप बहादुर खड्का जस्तो नि तपाईहरुको अलि पहिला भनौ न 20-30 वर्ष अगाडि यो खोलाको लेभल अथवा खोला कस्तो थियो के थियो पानी कति बग्थ्यो बाह्र महिना के छ हजुरलाई अलि थोरै भयो त यहाँ त पानी बग्दैन थियो हजुर तर खोलो पाल्नु पर्दो थियो यो के थियो पहिला यो यो खेतै हो हाम्रो हो हामीलाई खेती छ नि ए अनि उताको खोला पनि के पानी बग्थ्यो बाह्र महिना यो खोला उता बग्थ्यो पानी पनि बग्थ्यो पहिला पानी पनि बग्थ्यो जति हिउँ पानी आयो पानी बग्थ्यो नआए भला भल बग्थ्यो यहाँ केही बुझ्दैन थियो तर यहाँ सिरी निकास मात्रै थियो यहाँको पानीको निकास थियो यो तर एउटा हार्बर यहाँनिर थियो एउटा हजुरको अलिकति पानी आउँथ्यो यहाँबाट तर यो त कम्प्लिट यो तपाईँको 42-46 सालदेखि यता आयो ए ओके अनि यो 46 पछि पनि यो यति गहिरो थिएन होला पानी बग्थ्यो होला लग्यो त खन्दे खन्दे लग्यो त अहिलेको यो समस्या भनेको यो जुन गहिरो छ नि हजुर यो भने यहाँ जब के भन्छ यो अस्त व्यस्त अवस्थित बसीले लग्यो तिर बजार भन्यो ढुङ्गा माटो लग्यो त्यो त खन्ने गरे खोलाले पकायो कोही मान्छे लग्यो त्यस कारण त्यो भएको यो गहिरो पनि भइरहेछ जाली पनि हालेर जाली गहिरो हुन्छ बगाएको देखिरहेछ होइन गाली जाली हुन्छ भनेर लगाएको पनि अनि यहाँले यस्तो फालिदिनुहुन्छ कहाँबाट हुन्छ समाधान यही हो त यो जालीले सबै छेकिन्छ त बालो यसरी उठाइदिने डोजर हानिदिने अनि त्यसपछि जाली मात्र लाएर यहाँ रुख्ने कुरै भएन नि हजुरको अहिले त यो फालिहाल्छ नि भनेपछि अब यो उठाउनु बन्द गरेन भने यो पछि बजारलाई पनि असर छ होइन फाँड त बस्ती त रहेन बजार त असर होला होला तर किसानलाई रहेन भने हेमिले ठिक छ अब नमिलेपछि त केन्द्रमा जानु पर्दा यो साउनको महिनाको असारको महिना बजेट पास भयो लेखा समिति पास गरेर बजेट हुने पास भएन कि सर यो अन्तर्राष्ट्रियको यो त बहु कम्पनीको यो विश्व ब्याङ्कले दिएको पैसा हो यो यसको पनि यहाँ दुरुपयोग भयो होइन त्यो यता देख्नु भने दुरुपयोग भएको दुरुपयोग त्यही भयो नि यो जलप्रपोगको हो यहाँको नेपालको यो जुनै होइन पुलिसहरूलाई कम्प्लेन त गर्नु भएन कहिले गरेको छैन खै भयो नि त कसरी गर्नु गुटुम त यहाँ भने क्या हामी रोक्यो अस्ति त रोक्यो हामी दुईजनाले भने रोक्यो अब अर्को वर्ष खोलाले यो आफै बगाउँछ यो ठिक
पानी डाउन गएको यो त ठ्याक्क भयो नि त बगर गएको त